Welcome to another episode of Untwisted. आज Sunday the 4th of April 2021. म राजन अनि म पूजा। हामी लन्डनमा बस्ने एउटा नेपाली फ्यामिली हौं। हाम्रो पडकास्टमा हामी अहिलेका इम्पोर्टेन्ट विषयहरू र तिनले एउटा अर्डिनरी फ्यामिलीको लाइफमा कस्तो प्रभाव पार्छ यिनै विषयमा कुराकानी गर्नेछौं। We don't mince our words and we don't twist facts around our subject. त्यसकारण हाम्रो कुरा हुन्छ untwisted, straightforward and to the point. कोभिडले गएको वर्ष 2020 लाई पुरै ओझेलमा पार्यो। यो 2021 पनि कोभिडले नै डोमिनेट गर्ने लगभग पक्का भइसकेको छ। अहिले कतिपय देशहरूमा कोभिड अलमोस्ट कन्ट्रोल सिचुएसनमा छ। डेथ र केस नम्बरहरू डिक्रिजिङ फेसमा छन्। तर केही देशमा भने इन्फेक्सन बढी पनि रहेको छ। झन्डै 3 मिलियन मानिसहरूको ज्यान गइसकेको छ अनि करोडौंको जीवन अपसाइड डाउन भएको छ। कोभिडको इकोनोमिक इम्प्याक्ट त यति ठुलो हुनेछ कि यसबाट प्री कोभिड लेभलमा फर्किन वर्षौं लाग्ने कुरामा इकोनोमिस्टहरू एकमत छन्। अहिले संसारभरि भ्याक्सिनेसनको लहर चलिरहेको छ, तर भ्याक्सिन प्रोडक्सन र सप्लाई डिमान्डभन्दा निकै कम गतिमा भइरहेको छ। नेपाल जस्ता कमजोर अर्थतन्त्र भएका देश त दाता देशहरूको कृपामा भर पर्नुपर्ने स्थिति छ। धनी देशहरू आफै पर्याप्त भ्याक्सिन जुटाउन सङ्घर्ष गरिरहेको देखिन्छ। यति हुँदाहुँदै पनि नेपालले कोभिडलाई रिलेटिभली बेटर म्यानेज गरेको मानिएको छ, एटलिस्ट अहिलेसम्म। आज अनट्विस्टेडमा हामी कुरा गर्नेछौँ कोभिड पेन्डेमिक, यसलाई ट्याकल गर्न विश्वले खेपेका च्यालेन्जेसहरू, भ्याक्सिनेसन रोल आउट सिचुएसन र अझै बाँकी रहेका जोखिमहरू। यी विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपालका एकजना डाक्टर, अल्सो इन्फेक्सियस डिजिज रिसर्चर, संक्रामक रोगका अनुसन्धानकर्ता डाक्टर सुरज भट्टराई। सुनाउ राजनले डाक्टर भट्टराईसँग गरेको कोभिड टक। अहिले हामीसँग हुनुहुन्छ डाक्टर सुरज भट्टराई कोभिडको विषयमा कुरा गर्नको लागि। डाक्टर साहब नमस्कार। नमस्कार राजनजी। आराम हुनुहुन्छ? हजुर, म आराम छु। हजुरलाई? म पनि ठिक छु। कुराकानीमा हामी सिधै विषयमा प्रवेश गरौँ। यो कोभिड-19 महामारी फैलेको अब 1 वर्षभन्दा बढी भइसक्यो। झन्डै 30 लाख मान्छेले अकालमा ज्यान गुमाउनु पर्यो। तपाईँ इन्फेक्सियस डिजिजको एउटा विज्ञ पनि हुनुहुन्छ। यो कोभिड ट्याकल गर्ने कुरामा हाम्रो यो वर्ल्डको डिजिज कन्ट्रोल एक्सपर्टिज, वर्ल्ड हेल्थ अर्गनाइजेसन र गभर्मेन्ट्सहरू फेल भएको जस्तो लाग्छ? थ्याङ्क यू फर द क्वेसन। एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। यो कोभिड-19 पेन्डेमिक चाहिँ खासमा नयाँ पेन्डेमिक होइन। हामीले चाहिँ इन्फेक्सियस डिजिज र पेन्डेमिकको चाहिँ हिस्ट्री हेऱ्यौँ भने चाहिँ 16th सेन्चुरीदेखि नै अथवा चाहिँ त्योभन्दा पहिला पनि विभिन्न किसिमको चाहिँ रोगहरू एज अ पेन्डेमिक चाहिँ विश्वभर फैलिरहेकै थियो र लाखौँ मान्छेहरूको ज्यान लिइरहेकै थियो। फर इक्जाम्पल 16th सेन्चुरीमा चाहिँ स्मल पक्स आयो, त्यस्तै गरी 17th र 18thमा चाहिँ प्लेगले चाहिँ धेरै मान्छेहरू मार्यो होइन। त्यस्तै गरी 19th सेन्चुरीमा येल्लो फिभर, त्यसै गरी अनि लेट 20th सेन्चुरीमा चाहिँ HIV एड्स जुन अहिलेसम्म पनि कन्टिन्यू छ। त्यस्तै गरी 21औं शताब्दीमा चाहिँ सार्स होइन सुरुवाती वर्षहरूमा, त्यस्तै गरी स्वाइन फ्लू 2009-10 को दौरानमा, त्यस्तै गरी मर्स होइन मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छ, त्यस्तै इबोला र अहिले आएर कोभिड। सो यो कोभिड मात्रै नभएर योभन्दा अगाडि विभिन्न किसिमको पेन्डेमिकहरू भइरहेका थिए, तर त्यसले चाहिँ यो कोभिडको जस्तो चाहिँ ठुलो रूप लिएको थिएन होइन। जस्तै स्मल पक्सले 56 मिलियन डेथ चाहिँ गराएको थियो, तर त्यो एकदम छिटो नै एन्ड भइहाल्यो। त्यस्तै गरी चाहिँ HIV एड्सले 35 मिलियन चाहिँ त्यो मान्छेहरूको चाहिँ ज्यान लिएको थियो, तर कोभिडले अहिले आएर 27 लाख जस्तो मान्छेको चाहिँ ज्यान लिएको छ। यसरी मैले किन यो हिस्ट्री किन भनेको भन्दाखेरि चाहिँ कोभिड मात्रै चाहिँ एउटा पेन्डेमिक होइन जसलाई अहिले संसारले चाहिँ एकदमै ठुलो समस्याको रूपमा चाहिँ झेलिरहेको छ। पहिला पनि थियो र पहिला चाहिँ त्यस्तो खालको चाहिँ महामारी विश्वभर फैलिने र त्रासदीपूर्ण वातावरण सिर्जना गर्ने भएन, किनकि ड्यु टु डिफ्रेन्ट रिजन्स होइन। जस्तो कम्युनिकेसनको टुल्सहरू पनि थिएन, जस्तै गरी चाहिँ अब मान्छे एउटा ठाउँबाट अर्को ठाउँबाट जाने त्यो चलन पनि अलि त्यति फ्रिक्वेन्टली थिएन। र अहिले चाहिँ तपाईँले भन्नुभएको क्वेसन चाहिँ खास वर्ल्डको डिजिज कन्ट्रोल एक्सपर्टिजको चाहिँ फेलर हो भन्ने कुरा सोध्नुभयो, जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसनको। त्यसमा आउँदाखेरि चाहिँ मलाई लाग्छ एक किसिमले म चाहिँ फेलर नै हो भन्छु। किन भन्दाखेरि चाहिँ अब इन्टरनेसनल हेल्थ रेगुलेसन्स 2005 जुन छ, WHO ले पनि त्यसलाई इन्डोर्स गरेको छ। त्यसलाई हेर्ने हो भने चाहिँ अब इन्टरनेसनल कम्युनिटिजहरूले अब जति सक्दो चाँडो यस्तो किसिमको चाहिँ महामारी हुन सक्ने खालको चाहिँ रोगहरू आउने बित्तिकै अब पब्लिक हेल्थ अफ इमर्जेन्सी
अफ इन्टरनेसनल कन्सर्न अथवा चाहिँ PHEIC भन्छ त्यसलाई, त्यो डिक्लेयर गर्ने चाहिँ उसको चाहिँ एउटा चाहिँ अथोरिटी हुन्छ र त्यस्तै गरी पेन्डेमिक डिक्लेरेसन गर्ने अथोरिटी हुन्छ। त्यो गर्न ढिलाइ भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदमै छिटो चाहिँ फैलियो र चाहिँ अहिलेको भयावह रूप लियो भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अफकोर्स एउटा चाहिँ हामीले टाइमली एक्ट गर्न नसकेको हुनाले एउटा ग्लोबल हेल्थकै एउटा चाहिँ हिस्ट्रीमा चाहिँ फेलरकै रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, यो सबै विशेषज्ञहरूले अनि वर्ल्ड हेल्थ अर्गनाइजेसन अनि गभर्मेन्ट्सहरूले पनि यस्तो खालको पेन्डेमिकहरू हुन्छ, इभन बिल गेट्सले पनि यस्तो खालको महामारी आउन सक्छ निकट भविष्यमै भनेर वार्निङ गर्दै पनि विशेष गरेर यो पश्चिमा सरकारहरू अमेरिका युरोपको जुन रेस्पोन्स थियो सुरुमा त्यो चाहिँ अलि फितलो देखिएको थियो। अब यसमा चाहिँ तपाईँ वर्ल्ड हेल्थ अर्गनाइजेसन र अमेरिका युरोपहरूको गभर्मेन्टको फेलियर बढी देख्नुहुन्छ कि जहाँ सुरु भयो चाइनामा त्यसको फेलियर देख्नुहुन्छ बढी? एक्ज्याक्टली, अफकोर्स यो COVID-19 जुन कोरोना भाइरस SARS-CoV-2 को इन्फेक्सनले गर्दाखेरि हुन्छ, यो यसको सुरुमा ओरिजिन चाहिँ अब चाइनाको पनि वुहानको एउटा चाहिँ सी फुड मार्केटबाट भएको र एनिमल्स स्पेसली फ्रुट ब्याट्सहरू र चाहिँ बर्ड्सहरूबाट चाहिँ स्पिल ओभर भएर चाहिँ सुरुमा एउटा मान्छेलाई चाहिँ इन्फेक्सन भएको र त्यो मान्छे जुन इन्डेक्स केस हो उसले चाहिँ अब आफ्नो वरिपरिकालाई सारेको र बिस्तारै वुहानबाट अरू चाइनिज सिटिजमा गएको, बिस्तारै आउट अफ चाइना अनि त्यसपछि आउट अफ एसियन कन्टिनेन्ट हुँदै वर्ल्डभरि फैलिएको यो चाहिँ हाम्रो परिवेश हो होइन। अब यो केसमा अब कति सुपर स्प्रिडरको कुराहरू पनि आयो, त्यस्तै गरी क्रुज सिप्सहरूदेखि लिएर इन्टरनेसनल फ्लाइट्सहरूबाट ट्रान्समिट हुने कुराहरू पनि आयो। यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै गभर्मेन्ट्सहरू चाइनालाई मात्रै दोष दिन मिल्दैन होइन, किनकि गभर्मेन्ट्सहरूले पनि एकदम टाइमली चाहिँ मेजर्सहरू लिन सक्थ्यो, जस्तै ट्राभल रेस्ट्रिक्सन्स होइन, यो स्ट्रिक्ट लकडाउन जस्तो अब अहिले चाहिँ युकेले एयरपोर्ट क्वारेन्टाइन सिस्टमको कुरा ल्याएको छ होइन, त्यस्तै गरी चाहिँ होटल क्वारेन्टाइन आइसोलेसनको सिस्टम कुराहरू ल्याइरहेको छ। यो त अहिले 2021 को अर्लिजमा लिएर आयो नि त। खास यो मेजर्सहरू चाहिँ अर्ली मन्थ्स अफ 2020 नै गरेको भए धेरै कन्ट्रोल हुन्थ्यो। जस्तो अहिले अब त्यति बेला नै चाहिँ हो जुन बेला एक्ट गर्नुपर्ने थियो, अब होटल क्वारेन्टाइनदेखि लिएर एयरपोर्ट लकडाउनदेखि लिएर त्यो ह्युमन फ्लो भनौँ न, ह्युमन फ्लो फ्रम वान कन्ट्री टु अनदर कन्ट्री अथवा चाहिँ फ्रम वान सिटी टु अनदर सिटी, त्यो नै कन्ट्रोल त्यतिखेर गर्नु पाएको भए चाहिँ आई थिङ्क चाहिँ कन्ट्रोल हुन्थ्यो होला त्यति बेला। र त्यो चाहिँ गभर्मेन्ट्सहरूले इन्डोर्स गर्न सकेन, त्यसलाई चाहिँ त्यस्तो मेजर्स लिन सकेन। र अहिले पनि डिफ्रेन्ट लिटरेचरमा पढ्न पाइन्छ कि यो चाहिँ एयर कन्डिसन स्पेसली फ्लाइट्सको जुन एयर फिल्टर हुन्छ नि, जुन त्यो हाइब्रिड फिल्टर भन्छ, इफा फिल्टर भन्छ, त्यहाँबाट सर्कुलेट हुने हाई चान्स हुन्छ भन्ने कुरा पनि आइरहेको थियो। त्यो हुनाले चाहिँ मलाई लाग्छ सुरुमा जुन इन्डेक्स केस आएर चाहिँ यो ट्राभल रेस्ट्रिक्सन्स भएन, त्यहाँबाट नै सर्यो र जुन कन्ट्रीले चाहिँ ट्राभल रेस्ट्रिक्सन्स बाहिरबाट आउने केसेसहरूलाई चाहिँ ट्र्याक एन्ड ट्रेस गर्न थाल्यो, जस्तै भियतनाम, न्युजिल्यान्ड, उनीहरू सक्सेसफुल भयो भने जुन कन्ट्रिजहरू जस्तै USA त्यस्तै गरी चाहिँ अब अरू एसियन कन्ट्रिज र युरोपियन कन्ट्रिज जसले चाहिँ अब यो ट्राभल रेस्ट्रिक्सन गर्न सकेन र प्लस अब अरू प्रिपेयरनेस अरू मेजर्सहरू पनि गर्न सकेन, त्यो कन्ट्रिजहरू चाहिँ वर्स हिट भएको देखिरहेको छ। सायद त्यो भएको हुनाले चाहिँ यो कलेक्टिभली चाहिँ गभर्मेन्ट्सहरूको फेलर नै हो जस्तो, किनकि हामीले देखिरहेको छौँ नि त कुनै गभर्मेन्ट्सलाई सक्सेसफुल भएको छ, कुनै चाहिँ वर्स भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ, गभर्मेन्टको पर्फर्मेन्स अनुसार नै यसको हामीले इभ्यालुएट गर्नुपर्छ होला। हजुर, अब यतातिर युरोपको कुरा गर्दाखेरि चाहिँ यहाँ इन्फेक्सन कन्ट्रोलमा अत्यन्त कडा रेजिम हुन्छ र गभर्मेन्ट्सहरू एक्सपर्टिजहरू पनि काइन्ड अफ प्रिपेयर्ड हुन्छन्। तर जनवरी 2020मा जब कोभिड चाइनामा फैलियो त्यति बेला यहाँको मान्छेहरू, यहाँको स्पेसली गभर्मेन्टले चाहिँ अलिक कम्प्लेसेन्ट भएर काम गर्ने ढिलाइ गरेको पक्कै हो। अब यसमा यदि हामीले पश्चिमा देशहरूलाई कम्पेयर गऱ्यौँ भने हाम्रो नेपालको कुरा गर्दाखेरि नेपालमा कोभिडको असरबारे जति न्युजहरू बाहिर आएको छ त्यस हिसाबले सोच्दा गरिब भएर पनि हाम्रो देशले कोभिडलाई इफेक्टिभली ट्याकल गरेको देखिन्छ। तपाईँले त ग्राउन्ड्समै रहेर काम गर्नुभएको छ, नेपालको कोभिड स्ट्राटेजीलाई सक्सेसफुल भन्न मिल्छ? थ्याङ्क यू फर द क्वेसन। सो मैले आई थिङ्क अप्रिल 2020मा एउटा युके रिसर्च इन्स्टिट्युटको एउटा वेबिनारमा पनि बोल्ने मौका पाएको थिएँ, जुन त्यो लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रोपिकल मेडिसिनले होस्ट गराएको थियो। त्यो बेला नेपालमा आई थिङ्क लेस देन 100 केसेस थियो, जबकि USA युकेमा ओभर 200,000 केसेस थियो होइन। त्यो बेला नेपालमा जम्मा 100 मात्रै केस अथवा इभन लेस देन द्याट किन भयो भनेर मलाई क्वेसन सोधेको थियो होइन। अब त्यो बेला हेर्दाखेरि चाहिँ मैले चाहिँ के रिजन दिएको थिएँ भन्दाखेरि चाहिँ नेपालमा एउटा मात्रै पोर्ट अफ इन्ट्री छ, जस्तो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। त्यो बेला चाहिँ इन्डियाबाट नेपाल आउने चाहिँ स्थिति पनि मान्छेहरूको भइसकेको थिएन,
किनकि इन्डियामा पनि त्यति स्पिड भएको थिएन। त्यही भएर एउटा मात्रै पोर्ट अफ इन्ट्री, त्यसपछि गएर चाहिँ स्ट्रिक्ट लकडाउन सिन्स मार्च 24 होइन 2020 एउटा केस देख्ने बित्तिकै लकडाउन पनि भइहाल्यो र चाहिँ त्यसपछि अब ल इन्फोर्समेन्ट जस्तो पुलिस आर्मीहरू पनि मोबिलाइज गर्यो त्यो लकडाउन चाहिँ अलिक स्ट्रिक्ट बनाउनुको लागि। त्यस्तै गरी अब नेपालमा अब युकेको जस्तो अन्डरग्राउन्ड सिस्टम छैन होइन, अब अमेरिकाको जस्तो युरोपको जस्तो पब्लिक ट्रेनदेखि लिएर पब्लिक ट्रान्सपोर्टेसन त्यति होइन त्यति राम्रो पनि छैन। त्यो कारणले गर्दा पनि पिपलको त्यति इन्टरेक्सन कम भयो। र अर्को कुरा के भन्दाखेरि नेपालीहरू चाहिँ त्यति बेला अब सबै सटडाउन भइसकेपछि चाहिँ गाउँ फर्किने अभियान नै एउटा चाहिँ भएको थियो, अब लुकेर हुन्छ अथवा भागेर हुन्छ होइन। त्यो कारणले गर्दा पनि त्यति पिपलको इन्टरेक्सन र त्यो क्राउडिङ भएन, त्यसले गर्दाखेरि केसेस कम भएकै हो होइन। तर अब त्यसको मतलब यो होइन कि गभर्मेन्ट वाज वेल प्रिपेयर्ड होइन, त्यसपछि गएर चाहिँ हस्पिटल्स वेयर क्वाइट रेडी होइन, त्यो भन्न खोजे होइन कि अब नेपालले चाहिँ एउटा विन्डो अफ अपर्च्युनिटी चाहिँ लार्ज पाएको हो, किनकि अब वर्ल्डभरि नै जनवरीदेखि नै चाहिँ केसेसहरू फैलिन थालिसकेको थियो। नेपालमा त अन्टिल अक्टोबर केसेस त्यति धेरै सर्च पनि भएन होइन। त्यो हुनाले चाहिँ गभर्मेन्टले तयारीको चाहिँ एकदमै एम्पल टाइम पाएको हो होइन। त्यो हिसाबले चाहिँ एउटा राम्रै चाहिँ प्रोफाइल चाहिँ बनेको हो नेपालको। तर त्यसको मतलब होइन कि स्ट्राटेजिकली एकदमै राम्रो भएको भन्ने। तर आई थिङ्क इफेक्टिभली ट्याकल गरेको भन्दा पनि ड्यु टु होइन जियोग्राफिकल लोकेसन भनौँ अथवा चाहिँ देशको चाहिँ एउटा सिचुएसन अब अरू त्यो कन्टेम्पोरेरी सिचुएसनले गर्दाखेरि चाहिँ अलि बेटर अरू कन्ट्रिज भन्दा युरोपियन कन्ट्रिज भन्दा बेटर भएको हो कि जस्तो देखिएको थियो। हजुर, तपाईँ चाहिँ इन्फेक्सियस डिजिजको एउटा रिसर्चर पनि हुनुहुन्छ। तपाईँहरूलाई गभर्मेन्टले अथवा हाम्रो मेडिकल कम्युनिटीले, नेपालको मेडिकल निकायहरूले तपाईँहरूको सहयोग कसरी लियो, कस्तो भयो तपाईँहरूको भूमिका? अब इमिडिएटली चाहिँ त्यो केसेसहरू बढ्न थालेपछि मैले चाहिँ एउटा नेपालमा आई थिङ्क इट वाज फर्स्ट स्टडी होइन अबाउट द हस्पिटल रेडिनेस, त्यसपछि इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल स्ट्याटस इन एमङ दि सर्भिस प्रोभाइडर्स भनेर एउटा स्टडी मैले प्रपोज गरेर चाहिँ नेपालको 110वटा अस्पतालको प्रिपेयरनेस स्ट्याटस र चाहिँ त्यो आइपिसी स्ट्याटस चाहिँ मैले एसेसमेन्टको एउटा सर्वे गरेको थिएँ होइन। त्यो चाहिँ सायद आई थिङ्क इट वाज फर्स्ट फ्रम नेपाल र यो पब्लिस मैले अनलाइन पोर्टलमा पनि राखेको थिएँ इभन आई थिङ्क इन अप्रिल अर मे होइन। त्यो एकदमै रिच डेटा थियो 110 हस्पिटल्सको डिफ्रेन्ट प्यारामिटर्सको। मैले त्यो भोलिन्टरीली घरमै बसेर गरेको रिसर्च हो होइन, इन कोअर्डिनेसन विथ अदर होइन साथीहरू डिफ्रेन्ट हस्पिटल्स एराउन्ड नेपाल होइन। अनि त्यो डेटा आइसकेपछि चाहिँ ल नेपालमा यस्तो डेटा आएछ, ल हस्पिटल्सको प्रिपेयरनेसको बारेमा होइन के छ, आइसोलेसन बेड आइसियु बेडदेखि लिएर पिपिईहरू छ कि छैनदेखि लिएर ट्रेनिङ पाएको छ कि छैन, त्यस्तै गरी चाहिँ अरू जस्तै होइन अक्सिजनको कुराहरू त्यो कुराहरू त्यो डेटा आइसकेपछि चाहिँ मलाई यो सिसिएमसी कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर छाउनी जुन नेपाल आर्मीले लिड गरिरहेको छ त्यहाँबाट कल आएको थियो र म त्यहाँ गएर पनि 2 महिना चाहिँ मैले भोलिन्टरीली रिसर्च डेटा कलेक्सनदेखि लिएर हस्पिटलको चाहिँ प्रिपेयरनेसको स्टडी चाहिँ गर्ने मौका पाएको थिएँ। अब त्यो बाहेक गभर्मेन्टले हामी एज अ इन्फेक्सियस डिजिज रिसर्चर त्यसरी बोलाएको भन्ने चाहिँ अब फाटाफुट्टा चाहिँ बोलाइरहेको हुन्छ, तर एकदमै स्ट्रिक्टली चाहिँ यो वर्कफोर्सलाई यस्तो एक्सपर्टिजलाई चाहिँ फन्ड गरेर अथवा चाहिँ रिसोर्सेस दिएर मोबिलाइज गर्ने भनेको चाहिँ त्यति सुनिएन। र इभन रिसर्च फन्ड पनि आउट अफ मिनिस्ट्री अफ हेल्थ पब्लिक अथवा प्राइभेट सेक्टरमा चाहिँ रिसर्च फन्ड पनि आएन होइन। त्यो हुनाले चाहिँ हामी जस्तो रिसर्चर नन गभर्मेन्ट रिसर्चर्सहरू चाहिँ अलिकति डिमोटिभेटेड भएकै हो होइन। अब तैपनि हामीले आफ्नो ठाउँबाट गर्न सक्ने जस्तो अब लिटरेचरहरू पढ्ने होइन, न्युज पेपरमा चाहिँ आर्टिकल्सहरू लेख्ने, अनि चाहिँ पब्लिक अवेरनेस क्रिएट गर्ने सोसियल मिडियामा लेखेर यस्तो कुराहरू चाहिँ गरि नै राखेको हो। इभन मैले पनि 2-3टा चाहिँ आर्टिकल्सहरू पब्लिस गरेँ नेपालको मिडियाहरूमा। त्यो किसिमको चाहिँ भएको हो। र प्लस डायलग्स पनि अब हामीले कोभिड-19 डिस्कसन्स सिरिज भनेर चाहिँ विकली चाहिँ एउटा वेबिनार जस्तो पनि गर्थ्यौँ होइन। त्यही भएर ओभरअल गभर्मेन्टले चाहिँ जुन गर्नुपर्ने थियो त्यो चाहिँ जुन हाम्रो यो रिसर्च कम्युनिटीलाई त्यो चाहिँ अलिक कम कन्ट्रिब्युसन भएको कि जस्तो लाग्छ। भनेपछि अहिलेसम्म जुन कोभिड डेथको जुन न्यूनतम रेकर्ड छ त्यसमा चाहिँ तपाईँ ओलीको सरकारलाई धेरै क्रेडिट त दिनुहुन्न? जस्तो अघि 2-3 हप्ता अगाडि पनि कुरा आएको थियो, अब कोभिड-19 ले गर्दा भएको मोर्टालिटीको मा चाहिँ अलिकति हेरफेर भएको छ भनेर 250 लगभग
मान्छे मतलब डेथ्सहरू पनि एड भएको थियो नि त त्यो चाहिँ अब रङ क्यालकुलेसन्स फ्रम गभर्मेन्ट साइड ड्यु टु मिसकम्युनिकेसन अथवा मिसअन्डरस्ट्यान्डिङ भनेर त्यो थपिएको थियो त्यो हुनाले अहिले ओभर 3000 डेथ्स चाहिँ भएको छ अब तर यो नम्बर चाहिँ कम चाहिँ होइन अब कोभिड यो नम्बर चाहिँ जस्ट कोभिड पिसिआर कन्फर्म कोभिड डेथ्स एकछिन त्यो फिगर फेरि भनिदिनुहोस् त कति अहिलेसम्मको कन्फर्म डेथहरू कति छ नेपालमा कन्फर्म ओभर 3000 डेथ छ नेपालमा होइन अब अनि जस्तो त्यसमा चाहिँ अराउन्ड 250 चाहिँ पछि थपिएको हो कि जुन पहिलाको डेटा थियो नि त्यो डेटा चाहिँ फल्स मतलब त्यसमा मिसिङ भएको भनेर चाहिँ पछि चाहिँ थपिएको थियो किनकि त्यो डेथ चाहिँ अब मतलब कुनै एउटा निकायले चाहिँ मोनिटर गरेर हुन्छ अर्को निकायले चाहिँ मोनिटर गर्दा त्यो डिफरेन्स भेटियो कि त्यो हुनाले चाहिँ त्यो चाहिँ पछि थपियो होइन अब यस्तो चाहिँ अरू पनि हुनसक्छ भन्ने मेरो चाहिँ तर्क हो किनभने चाहिँ कोभिडले गर्दा डिरेक्ट हुने डेथ र कोभिडले गर्दा चाहिँ अरू हेल्थ सर्भिसेसहरू इम्प्याक्ट भएर हुने डेथ पनि आई थिङ्क कोभिडकै रोल हुन्छ र त्यस्तो चाहिँ धेरै नै डेथ भएको छ इभन सुसाइडको कुरा हुन्छ म्याटर्नल मोर्टालिटी पनि 250% चाहिँ बढ्यो यो कोभिडको टाइममा भन्ने कुरा पनि आइरहेको छ होइन अब त्यो हुनाले चाहिँ आई थिङ्क यसमा सरकारले लुकाएको भन्दा पनि अब त्यहाँको सिस्टम्स हुन्छ नि जस्तो लोकल लेभलबाट प्रोभिन्सबाट चाहिँ सेन्ट्रल लेभलमा डेटा फ्लोको एउटा चाहिँ सिस्टममा चाहिँ कुनै ब्रिच भएर अथवा चाहिँ त्यो भएको हुनाले इन्फर्मेसन चाहिँ ल्याकिङ भएको चाहिँ हो त्यो हुनाले एक्ज्याक्ट डेटा चाहिँ अझै पनि छ जस्तो मलाई लाग्दैन आइसकेको छ जस्तो लाग्दैन सो माइन्युटली हेर्ने हो भने अझै पनि त्यहाँ हिडन केसेस र हिडन मोर्टालिटीको केसेसदेखि लिएर अरू इम्प्याक्ट चाहिँ ठुलै छ जस्तो लाग्छ मलाई अब यसपालि त खासै नेपाललाई त्यति धेरै रिलेटिभली हेर्दाखेरि इम्प्याक्ट परेन तर भविष्यमा यस्तो खालको समस्याहरू आयो भने त्यो इन्फ्लक्ससँग जुझ्नलाई नेपालसँग यथोचित टेक्नोलोजी म्यान पावर त छैन होला यसरी अब पेसिमिस्टिक भइहाल्ने अवस्था चाहिँ छैन किनकि यो कोभिड-19 को रेस्पोन्सको दौरानमा चाहिँ नेपाल गभर्मेन्ट स्पेसली मिनिस्ट्री अफ हेल्थले चाहिँ धेरै नै राम्रो चाहिँ पाठ सिकेको छ र त्यसै अनुसारको फन्डिङ रिलिज गर्नेदेखि लिएर ह्युमन रिसोर्स डेभलपमेन्ट गर्ने र मोबिलाइजेसन अफ लोकल गभर्मेन्ट्सको स्ट्रक्चर मोबिलाइज गर्ने पनि काम भइरहेको छ होइन अब त्यसको मतलब यो होइन कि एकदमै सफिसियन्टली चाहिँ प्रिपेयर छ भन्न खोजे होइन कि अब गभर्मेन्टले स्टिल प्राइभेट सेक्टरलाई चाहिँ अलिकति नेग्लेक्ट नै गरेको देखिन्छ होइन प्राइभेट सेक्टरको रिसोर्सेसहरूदेखि लिएर उसको एक्सपर्टिज चाहिँ युटिलाइज गर्न सकिरहेको छैन स्टिल अब कोभिड-19 रेस्पोन्स भन्ने बित्तिकै गभर्मेन्ट फेसिलिटिजमा भर पर्ने र गभर्मेन्टको रिसोर्सेसमा भर पर्ने त्यो किसिमको चाहिँ अहिले पनि माइन्डसेट छ नेपालमा होइन अब त्यो चाहिँ आई थिङ्क चेन्ज गर्नुपर्छ र ह्युमन रिसोर्स पनि आई थिङ्क जुन पहिलाको जस्तो फियर थियो त्यो चाहिँ फियर चाहिँ अहिले छैन अहिले चाहिँ अब आई थिङ्क पिपल वान्ट टु वर्क इन द कोभिड-19 रेस्पोन्स सेक्टर त्यो हुनाले चाहिँ ट्रेनिङ र काम चाहिँ गभर्मेन्टले चाहिँ अझै द्रुत रूपमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब एकछिन भ्याक्सिनको कुरा गरौँ नेपालमा भ्याक्सिनको रोल आउट कसरी भइरहेको छ वेल नेपालमा आई थिङ्क मैले एउटा जर्नल अफ ट्राभल मेडिसिन भन्ने युकेको जर्नलमा पब्लिस गरेको थिएँ आई थिङ्क 1 month एगो होइन एउटा आर्टिकल त्यसमा चाहिँ मैले 5 इन्साइट्स फ्रम नेपाल्स भ्याक्सिन डेभलपमेन्ट प्लान भनेर एउटा पब्लिस गरेको थिएँ त्यो एकदमै हाइली एप्रिसिएटेड भएको छ त्यसमा पनि मैले लेखेको थिएँ कि नेपाल इज वान अफ द कन्ट्रिज इन द वर्ल्ड होइन लो इन्कम कन्ट्रिज भएर पनि एकदमै छिटो फास्टेस्ट रोल आउट गरेको कन्ट्रीमा चाहिँ गनिन्छ होइन त्यसमा चाहिँ हामीले प्रेज गर्नै पर्छ किनकि नेपालको भ्याक्सिन डेलिभरी सिस्टम र भ्याक्सिन इम्युनाइजेसन प्रोग्राम चाहिँ वान अफ द मोस्ट सक्सेसफुल पब्लिक हेल्थ प्रोग्राम हो होइन पहिलेदेखि नै अब डिफ्रेन्ट चाइल्डहुड भ्याक्सिन्सको कुरा गर्दाखेरि पनि त्यो हुनाले चाहिँ अब जनवरी 27मा नै कन्ट्रीले रोल आउट गर्यो अब आफ्टर डिफ्रेन्ट चेन्जेस इन द गभर्मेन्ट एक्ट्स होइन त्यो एकदमै राम्रो गरे हो र बिचमा अहिलेसम्म आइपुग्दा चाहिँ 16 लाखजना मान्छेहरू नेपालीहरूले चाहिँ भ्याक्सिन पाइसकेको छ र प्रायोरिटी बेसिसमा दिइरहेको छ
अनि त्यो हेर्दाखेरि चाहिँ नेपालले राम्रै गरेको देखिन्छ किनकि 6 डोजेस पर 100 पर्सन्स भनेर डेटा आइरहेको छ होइन एज कम्पेयर टु आई थिङ्क 15 to 50 डोजेस पर 100 पर्सन्स इन डेभलप कन्ट्रिज लाइक युके युएसए क्यानाडा होइन इभन इन्डियामा पनि 15 डोजेस पर 100 पर्सन्स छ होइन नेपालमा 6 डोजेस पर 100 पर्सन्ट भनेको चाहिँ अलिकति राम्रै हो होइन एज अ इन लो एन्ड मिडल कन्ट्री त्यो हुनाले चाहिँ नेपालको भ्याक्सिन रोल आउट राम्रै तरिकाले भइरहेछ अनि अर्को चाहिँ प्रोभिन्स वाइज र इभन कम्युनिटी बेस्ड पनि अहिले सुरु गर्ने कुरा भइरहेको हुनाले आई थिङ्क भ्याक्सिनेसनमा चाहिँ राम्रै भइरहेको छ तर अहिले फेरि अहिले सुन्नमा आइरहेछ कि यो चाहिँ इन्डियाबाट चाहिँ एक्सपोर्ट कम भएको हुनाले स्टप भएको हुनाले भ्याक्सिनलाई एफेक्ट हुन्छ कि भन्ने कुरा आइरहेछ र त्यो बाहेक अर्को कुरा अब भल्नरेबल अथवा हाई रिस्क पपुलेसन्सलाई कसरी चाहिँ प्रायोरिटाइज गर्ने भन्ने कुरामा पनि अलिकति त्यहाँ चाहिँ कमजोरी चाहिँ देखिरहेछ होइन त्यो कुरा बाहेक चाहिँ ओभरअल हेर्दाखेरि भ्याक्सिनेसन क्याम्पेन चाहिँ राम्रै भइरहेको देखिरहेको छु मैले चाहिँ अब भ्याक्सिनको कुरा गर्दाखेरि यहाँको युरोपियन देशहरूमा पनि तपाईँको भ्याक्सिन वार जस्तो कुनै देशमा बढी कुनै देशमा कम भएकोले भ्याक्सिनलाई एक्सपोर्ट गर्न नहुने नपाउने रोकटोकहरू लगाउने जस्तो कुराहरू आइरहेको छ त्यसले गर्दाखेरि नेपालमा जाने भ्याक्सिनको सप्लाईमा समस्या पर्ला जस्तो लाग्दैन एक्ज्याक्टली हो यो एकदमै रिच कन्ट्रिजहरूले चाहिँ यो भ्याक्सिन्सहरू होल्ड गरेर चाहिँ राखिरहेको उनीहरूलाई चाहिने भन्दा बढी डोजहरू एक्स्ट्रा डोजेसहरू पनि त्यो स्टकमा राखिरहेको भनेर चाहिँ न्युजहरू पढिरहेको छु अब यसमा भ्याक्सिन इक्विटीको कुरादेखि लिएर इक्विटेबल डिस्ट्रिब्युसनको कुराहरूमा डब्लुएचओदेखि लिएर अन्य चाहिँ इन्टरनेसनल अर्गनाइजेसन्स ह्युमन राइट्स अर्गनाइजेसन्सहरूले इथिक्स कमिटिजहरूले चाहिँ एकदमै लबी गरिरहेको छ एडभोकेसी गरिरहेको छ र डब्लुएचओको कोभ्याक्स इनिसिएटिभ पनि त्यसरी नै फर्म भएको हो अब त्यो खास त्यो कोभ्याक्सले पनि अब सबै पपुलेसन इन्टायर पपुलेसनलाई कभर नहुने ओन्ली 20% अफ पपुलेसनलाई कभर हुने हुनाले चाहिँ नेपालमा आई थिङ्क स्टिल 35 to 40 मिलियन डोजेसको चाहिँ सर्टेज हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ किनकि ओभरअल चाहिने चाहिँ आई थिङ्क 45 मिलियन हो होइन त्यसमा चाहिँ 5 मिलियन चाहिँ अलमोस्ट इन्स्योर नै भइसकेको छ भनौँ होइन डिफ्रेन्ट मेथड्सबाट तर आई थिङ्क एराउन्ड 40 मिलियन डोज चाहिँ त्यसको चाहिँ अब कसरी गर्ने भन्ने त्यो सस्टेनेबल प्लान चाहिँ छैन आई थिङ्क त्यही भएको हुनाले अब इभन इन्डियाले पनि नेबरिङ कन्ट्री भए पनि उसको प्रोडक्सन क्यापेसिटीमा अलिकति होइन स्टेबिलिटी अथवा भएन भने त्यसले समस्या पार्न सक्छ तर अब अरू कन्ट्रिजहरू जस्तो चाइनाको पनि भ्याक्सिन आइरहेको छ इभन जोन्सन एन्ड जोन्सनको पनि आउने पनि कुरा छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब इफ नेपाल एलाउज अदर भ्याक्सिन कम्पनीज टु इन्टर होइन लाइक चाइनालाई दिएको जस्तो त्यसरी गरेर आयो भने चाहिँ अलि चान्सेस चाहिँ राम्रो छ नेपालको कभरेज भ्याक्सिन कभरेज बढ्ने होइन आई थिङ्क त्यसमा चाहिँ अब कस्टको पनि कुरा हुन्छ पिपल मे हेभ टु पे आउट अफ देयर पकेट होइन इन फ्युचर तर फ्युचरमा चाहिँ अफकोर्स त्यो गोल मिट गर्न चाहिँ नेपाललाई एज कमिटेड बाई द प्राइम मिनिस्टर अर द गभर्मेन्ट होइन त्यो चाहिँ गाह्रै छ लाइक गभर्मेन्टले त फ्रीमा सबै मान्छेलाई अप्रिलको एन्डसम्म भ्याक्सिनेसन गराउने भनेर चाहिँ एउटा एनाउन्स गराएको थियो आई थिङ्क त्यो चाहिँ पोसिबल छैन एन्ड अफ 2021 पनि नेपाललाई त्यो टार्गेट मिट गर्न गाह्रै छ आई थिङ्क एराउन्ड 50% पपुलेसनले चाहिँ भ्याक्सिन डोज फुल डोज पायो भने पनि राम्रै हुन्छ बाई द एन्ड अफ 2021 त्यो स्थिति त्यति क्लियर छैन हजुर अहिले न्युज मिडियाहरूमा हेर्दाखेरि इन्डियामा कोभिड केसेसहरू फेरि बढ्न थालेको भन्ने समाचारहरू आएको छन् अब नेपाल छिमेकी पनि हो इन्डियाको असर नेपालमा पर्छ पक्कै नै र पपुलेसनले जेनरल पपुलेसन सबैले भ्याक्सिन लगाउन नपाउँदा कोभिडको डर त रहन्छ नै अब त्यसको लागि प्रिभेन्सनको मेजरहरू पनि अपनाउनु पर्छ तपाईँ के सल्लाह दिनुहुन्छ मानिसहरूलाई एक्ज्याक्टली अब यो अहिले इन्डियामा एकदमै केसेसहरू बढिरहेछ एभ्री डे 50,000 अराउन्डको केसेसमा न्यू केसेसहरू आइडेन्टिफाई भइरहेछ र त्यो स्ट्रेन पनि अब हाइली इन्फेक्सियस स्ट्रेन भन्ने कुरा आइरहेछ र नेपाल चाहिँ को ओपन बोर्डर भएको हुनाले अब फेरि चाहिँ इन्डियाबाट नेपाल अहिले चाहिँ यो धान बालीहरू अब आई डोन्ट नो कुन क्रप्सहरू चाहिँ त्यो म्यानेज गर्नको लागि चाहिँ नेपालीहरू फेरि घर फर्किने चाहिँ क्रम बढिरहेको छ भन्ने न्युजमा आइरहेको छ तर गभर्मेन्टले एउटा के पार्ट सिकेन भने जस्तो लास्ट टाइम चाहिँ जुन इन्फ्लक्स भयो इन्डियाबाट होइन त्यो बेलामा चाहिँ अब आइडेन्टिटी कार्डदेखि दिनेदेखि लिएर चाहिँ अब चाहिँ डिजिटल रजिस्ट्रेसन त्यो बोर्डर क्रस गर्नेहरूको त्यो गर्नुपर्ने थियो त्यो ट्र्याकिङ चाहिँ गर्न नसकेको हुनाले स्टिल चाहिँ त्यो बोर्डरिङ डिस्ट्रिक्ट्सहरू बोर्डरिङ प्रोभिन्सेसहरू हाई रिस्कमा छ अब प्रिभेन्सन मेजरको लागि चाहिँ आई थिङ्क गभर्मेन्टले जुन प्रायोरिटी गरेको छ भ्याक्सिनको लागि अब एज वाइजदेखि लिएर चाहिँ डिफ्रेन्ट प्रि एक्जिस्टिङ कन्डिसन्सको
बेसिसमा र फ्रन्टलाइनर्सको त्यो बेसिसमा जुन भ्याक्सिनेसनको प्रायोरिटाइजेसन गरेछ आई थिङ्क हाई रिस्क र भल्नरेबल ग्रुप्स चाहिँ त्यो बोर्डर एरियामा बस्ने र चाहिँ उताबाट आउने पपुलेसन हाई रिस्क भएको हुनाले त्यो ग्रुपलाई चाहिँ बढी टार्गेट गरेर भ्याक्सिनेसन क्याम्पेन चलाउनु पर्थ्यो र त्यो स्टिल टाइम चाहिँ छ नेपालसँग अब त्यो ग्रुपलाई स्टिल प्रायोरिटाइज नगरेको हुनाले र अहिले चाहिँ कम्युनिटीमा यसो हेर्दाखेरि मास्क सोसल डिस्टेन्सिङ र चाहिँ यो सेनिटाइजर युज कम हुँदै गएको हुनाले चाहिँ अलिक हाई रिस्क चाहिँ छ इन्फेक्सन के सर्ज हुने तर यही हिसाबमा चाहिँ आई थिङ्क गभर्मेन्टले चाहिँ आफ्नो प्रोग्राम्सहरू आफ्नो रिसोर्स एलोकेसन्सहरू चाहिँ बोर्डरिङ डिस्ट्रिक्ट्समा एकदमै मोबिलाइज गर्नुपर्छ जस्तो लाग्छ एज अ प्रिभेन्टिभ मेजर र प्लस अब ट्राभल रेस्ट्रिक्सन्स अब लकडाउन बोर्डर लकडाउन होइन के गर्ने हो त्यो कुराहरू चाहिँ अलि स्ट्रिक्टली नै गर्नुपर्छ जस्तो लाग्छ फेज वाइज मतलब सेक्टर वाइज गर्नुपर्छ जस्तो लाग्छ कुनै जियोग्राफिक सेक्टर र कुनै एउटा पपुलेसन जुन पपुलेसन चाहिँ बोर्डर क्रस गर्नेदेखि लिएर धेरै मोबिलाइज हुने पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ हजुर सँगसँगै पब्लिकहरूले पनि सतर्कता अपनाउनु पर्यो अलि एक्ज्याक्टली हो त्यो अब जुन गभर्मेन्टले भनिरहेको छ मास्क लगाउनेदेखि लिएर अब सेनिटाइज गर्ने सोसल डिस्टेन्सिङ भिडभाड नगर्ने त्यो कुरालाई पनि अफकोर्स फलो चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ एकछिन डाक्टर साहब तपाईँकै बारेमा कुरा गरौँ तपाईँ त यही लन्डनको प्रेस्टिजियस लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनमा पढेर जानुभएको तपाईँ जस्ता यङ जेनेरेसनका हेल्थ प्रोफेसनलहरूले आफ्नो क्षमता अनुसार काम गर्न पाउने वातावरण कतिको छ देशमा थ्याङ्क यू फर दिस क्वेसन है फ्रेङ्कली भन्दाखेरि नेपालमा अब जुन हामीले बाहिरबाट सिकेर आएको नलेज र स्किल्स चाहिँ युज गरेर गर्नुपर्ने कामहरू हो त्यो लेभलको काम गर्न पाउने वातावरण चाहिँ छैन बिकज अफ ल्याक अफ प्लेटफर्म्स भनौँ अथवा ल्याक अफ अपर्च्युनिटिज होइन ल्याक अफ फन्डिङ अनि ल्याक अफ गभर्मेन्ट सपोर्ट होइन त्यो चाहिँ छ त्यो हुनाले चाहिँ अब यसरी म जस्तै अन्य साथीहरू हुनुहुन्छ जो विदेशमा टप लेभलको युनिभर्सिटिजहरूमा पढेर फर्किएर आएर केही गर्नु खोज्नु भएको छ उहाँहरूलाई पनि अब टिम अप भएर कामहरू त गरिराख्नु भएको छ तर एकदमै लो बजेटमा र लो मोटिभेसन अनि चाहिँ लो सपोर्ट भेरी लेस सपोर्ट फ्रम गभर्मेन्ट होइन त्यो सिनारीमा काम गरिराख्नु भएको छ मेरो कन्डिसनमा मेरो चाहिँ कुरा गर्दाखेरि चाहिँ मैले नेपालबाट चाहिँ जुन त्यसरी पाउने सपोर्टहरूको नपाए पनि मैले इन्टरनेसनल कम्युनिटीहरू इन्टरनेसनल नेटवर्कहरू युटिलाइज गरेर फन्डिङ लिएर आउनेदेखि लिएर होइन कोलाबोरेसन गर्ने र आफ्नो रिसर्चको कामहरू अगाडि बढाउनेदेखि लिएर आफ्नो प्रोफाइल रिसर्च प्रोफाइल बढाउनेदेखि लिएर एकाडेमिक प्रोफाइल मेन्टेन गर्ने काम चाहिँ मैले लकिली चाहिँ गरिरहेको छु ड्यु टु माई वाइडर नेटवर्क होइन ग्लोबल्ली अब त्यो त्यसरी गर्न सक्यो भने चाहिँ एउटा क्षमता अनुसारको काम गरे जस्तो लाग्छ तर फ्रम लोकल पर्सपेक्टिभ्स होइन गभर्मेन्टको साइडबाट अथवा चाहिँ यहाँको जुन फन्डिङ मेकानिजम छ होइन त्यो चाहिँ त्यति मोटिभेटिङ छैन जस्तो लाग्छ मलाई अब एक्ज्याक्टली कुरा नचपाइकन भन्नु पर्दाखेरि गभर्मेन्टले र खासमा स्वास्थ्य मन्त्रालयले के गरोस् भन्ने चाहनुहुन्छ तपाईँहरू ओके सो स्वास्थ्य मन्त्रालय मात्र होइन अब इभन त्यसमा फन्डिङको कुरा गर्दाखेरि अर्थ मन्त्रालयदेखि लिएर अब मिनिस्ट्री अफ एजुकेसन साइन्स टेक्नोलोजी पनि आउँछ होइन यो सबै इन्टरमिनिस्ट्रियल एउटा टिम बनाएर चाहिँ जुन चाहिँ एउटा साइन्स फाउन्डेसन जस्तो एउटा अथवा फन्ड क्रिएट गरेर होइन त्यो फन्डबाट चाहिँ हामी जस्तो यङ रिसर्चर्सहरू जो विदेशबाट स्किल्स नलेज लिएर फर्केको छ उनीहरूले मागे जतिको चाहिँ फन्डिङ होइन जस्तो सिलिङ अफकोर्स देयर विल बी सिलिङ होइन अनि त्यो किसिमको फन्डिङ दिएर अब त्यही अनुसारको मोनिटरिङ पनि गर्ने सुपरभिजन पनि गर्ने ताकि चाहिँ फन्ड मिसयुज नहोस् त्यसरी रिसर्च फन्डिङ दिएर चाहिँ यदि यहाँ जुन भएको यो एक्सपर्टिज युज गरेर चाहिँ डेटा जेनेरेसन एभिडेन्स जेनेरेसनदेखि लिएर होइन अब नेपाल गभर्मेन्टलाई पनि सहयोग हुने किसिमको चाहिँ पोलिसी पेपरहरूदेखि लिएर यस्तो अनि इभन प्रोग्रामहरू डेभलपमेन्ट एक्टिभिटिजहरू यो गर्नको लागि चाहिँ त्यस्तो इन्टरमिनिस्ट्रियल कमिटीले एउटा फन्ड क्रिएट गरेर गरिदिनुपर्छ जस्तो लाग्छ अनि त्यो गरिरहँदा चाहिँ साइन्टिस्ट अथवा रिसर्चर्सहरू भनौँ नेपालमा जो आउनु भएको छ उहाँहरू त्यो डिरेल हुने चान्सेस कम हुन्छ किनकि अहिले के देखिरहेछ भने उहाँहरू अपर्च्युनिटिज अथवा फन्डिङको कमीले गर्दाखेरि आफूले जुन एकदमै युजफुल
काममा लगाउनु पर्ने टाइम चाहिँ अब एकदमै अनयुजफुल कुराहरूमा लगाइराख्नु भएको छ। कति साथीहरू चाहिँ नन एकाडेमिक काममा पनि चाहिँ आफूलाई लान बाध्य भन्नुभएको छ। त्यस्तो कुराहरू पनि छ। त्यो हुनाले चाहिँ आई थिङ्क मेन चाहिँ गभर्मेन्टबाट गर्न सक्ने भनेको अब प्राइभेट सेक्टर मोबिलाइज गरेर हुन्छ अथवा चाहिँ अब कसरी फिलान्थ्रोपिस्टबाट चाहिँ फन्डिङ जेनेरेट गरेर हुन्छ। त्यो किसिमको एउटा फन्डिङ मेकानिजम भयो भने चाहिँ एकदम मोटिभेटेड हुन्छ जस्तो लाग्छ हामी जस्तो युवाहरू। हजुर, तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि सर्ट टर्म र लङ टर्म प्लान के कस्ता छन्? सर्ट टर्म प्लानको कुरा गर्दाखेरि म अहिले डेभलपमेन्ट सेक्टरमा काम गर्ने भएको हुनाले फर टाइमिङ डेभलपमेन्ट सेक्टरमा हुन्छु, स्पेसली हेल्थ प्रोजेक्ट्सहरूमा। अहिले मेरो काम चाहिँ मेनली हेल्थ सोसल हेल्थ इन्सुरेन्सलाई चाहिँ नेसनल एजेन्डा जुन हो त्यसलाई चाहिँ स्ट्रेन्थेन गर्ने मेरो एउटा पोर्टफोलियो छ जुन जहाँ म काम गर्छु। त्यो बाहेक रिसर्च पनि साइड बाई साइड गरिरहेको छु। मेरो सर्ट टर्म प्लान्स चाहिँ अब त्यो रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरमै केही एक्सपिरियन्स बटुल्ने र लङ टर्ममा चाहिँ अब अहिले स्मल प्रोजेक्ट्स गरे पनि लङ टर्ममा चाहिँ कोलाबोरेसन गरेर इन्टरनेसनल पार्टनर्सहरूसँग कोलाबोरेसन गरेर लार्जर प्रोजेक्ट्स नेपाल बेस्ड अथवा मल्टिनेसनल रिसर्च प्रोजेक्ट्सहरू लिड गर्ने मेरो लङ टर्म प्लान छ। अरू केही भन्न चाहनुहुन्छ? यो आफ्नो ओपिनियन्सहरू राख्न दिनुभएकोमा धन्यवाद है। अब एज अ भेरी न्यू ग्रेजुएट अथवा प्रोडक्ट अफ द युके युनिभर्सिटी है, अब जुन मैले युके युनिभर्सिटीको जुन नलेज स्किल्स पाएँ त्यो एकदम हाई क्लास थियो र त्यसले गर्दा मेरो करियर एडभान्स हुन धेरै सहयोग भएको छ। त्यो हुनाले चाहिँ अब अफकोर्स आई सुड थ्याङ्क होइन द युके गभर्मेन्टदेखि लिएर युके युनिभर्सिटिज र होल एजुकेसन सिस्टम अफ युके। त्यसै गरी चाहिँ अरू साथीहरूलाई कलिग्सहरूलाई चाहिँ तपाईँहरूले जुन आफूले इन्टरनेसनल कन्सोर्टियमबाट नलेज स्किल्स गेन गर्नुभएको छ त्यो चाहिँ नेपालमा युज गर्नको लागि चाहिँ इफ यु आर लुकिङ फर एनी कोलाबोरेसन पार्टनरसिप होइन प्लिज रिच आउट होइन त्यो भन्न चाहन्छु। र चाहिँ त्यो गर्नको लागि अहिले एकदम इजी छ, टेक्नोलोजी छ, इमेल छ, त्यसपछि गर्दा चाहिँ सोसियल मिडिया अनेक किसिमको चाहिँ अर्गनाइजेसन्सहरू होइन ग्रुप्सहरू छ, नेटवर्क छ। त्यसलाई युज गरेर चाहिँ कसरी हुन्छ त्यो फ्लो अफ इन्फर्मेसन, फ्लो अफ नलेज स्किल्स चाहिँ मेन्टेन गर्नु होला र आफ्नो देशलाई पनि केही न केही कन्ट्रिब्युट गर्नु होला भन्ने मेरो चाहिँ एउटा चाहिँ रिक्वेस्ट सुनाइदिनु होला। हस् डाक्टर भट्टराई, व्यस्तताको बावजुद हाम्रो प्रोग्रामलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। वी विश यु अ भेरी ब्राइट फ्युचर। हस्, थ्याङ्क यू भेरी मच फर द अपर्च्युनिटी। That was Dr. Suraj Bhattarai, a young Nepali researcher and scientist talking about the pandemic and its current situation in Nepal. We hope you found the COVID talk educational and useful too. Please keep listening to Untwisted. You can listen to us in Spotify, Google Podcast, and many other podcast streaming services, as well as in our YouTube channel. Please let us know at untwisted7@gmail.com if you would like us to discuss any specific issues or want to be part of the discourse. Thank you for listening and hope you can tune us in next Sunday for another informative episode. Also, make sure you take the COVID jab when offered and keep yourself and others safe. Let's defeat this deadly disease together. Bye-bye, take care and keep smiling.